हेलो हेलो नमस्ते। मेरो थर्ड भ्लग हो यो नेपालमा आए पछाडिको। आज चाहिँ हाम्रो यहाँ धान झाड्ने कार्यक्रम हुँदैछ। हाम्रो त्यहाँ बुवा पुरो मान्ने भनौँ न, त्यहाँ धान झाड्दै हुनुहुन्छ। अर्को त्यहाँ हुनुहुन्छ हाम्रो साइलो मामा, यतातिर दाई हुनुहुन्छ विदेशबाट आउनुभएको बेल्जियमबाट, अनि भाइ छ यहाँ बसेको। म चाहिँ अब यो मेरो काम चाहिँ यो बोकेर लगिदिने क्या, अनि त्यसपछि उहाँले चाहिँ झाँट्ने हो। यसरी भन्नुपर्छ कता भयो यसरी बोक्ने दाइले चाहिँ त्यहाँ टिकटक बनाउनु हुन्छ र के गीत राख्ने दाइले चाहिँ टिकटकमा के दाइलाई हाल्ने दाइलाई एक गाउँ है साप मनमै मन लगान पर्छ ढाँट्ने पनि हो ढाँट्ने पनि हो ढाँट्ने भयो त्यहाँ चाहिँ भयो माननीय भयो त्यहाँ हुन्छ। यहाँ म चाहिँ ओसार्ने काम छ, यो दाइ र भाइको काम छ टिकटक बनाउनु चाहिँ। खै त काम गर्नु छैन, खालि टिकटक मात्रै बनाएर हुन्छ। म त हेर्छु गाह्रो छ नि भ्लग गर्न त धेरै गाह्रो छ। खै समाप्त भ्लग भ्लगको लागि हो खिचेको अरू बोकेको ल ल ल भ्लगको लागि बोक्दै हुन्छ उहाँले अनि के हाने जस्तो आउनु नाट्ने झाट्नु न अनि राम्रो हुन्छ तपाईँको ल गाउँ है साहब के भन्छ नि एक बारी लिएर आएँ, अब अर्को भाइ लिएर जाने। एकदम गाउँमा खाना छ यो घरि एक बोरा चाहिँ यहाँ ल्यायो के अरे। अब यहाँ यो यहाँको लाउरे बल्टिन्छन्, अब लाउरे बडाको मान्छे फेरि भारी बोक्ने परिरहेछ। ठिकै छ, केही भएन, लगर निराजन थापा। काइन्डली सब्सक्राइब माई च्यानल। त्यहाँ अब ठुलो भाइ चाहिँ फेरि जहिले त्यो पोलियो बिहान पोलियो हुने क्या ठुलो भाइ हो, अहिले त दिउँसो भइसक्यो नि पुरै ठुलो भएको त काम दिँदैन यही पोल्ने जम्मा पनि पोल्ने यस्तो गनाउँछ फेरि त्यही त दिदी आउनेलाई गाह्रो भयो नि त ठुलो भाइ। अब फेरि जानुपर्छ लिनलाई भारी छ होला, चार चार पाँच सय मिटर दुरी लिन जानुपर्छ भारी। कति राम्रो फुल फुले खायो तिहारको लागि, यस्तो राम्रो फुल हेर्नुहोस् त, कति राम्रो फुल, यस्तो राम्रो फुल छ, दामी छ नि फुल। त्यो हजुरआमाको बुई चढेर हिँड्नु पर्दैन हिँड्ने होइन, अलिक भेट भइसकेको होइन होइन, चिने मलाई, अब मोबाइल चाहियो तँलाई, भ्लगर हुन नि गाह्रो छ कि, यस्तै लाग्यो त्यो शङ्कर मामाको। त्यसरी त अहिले आएर लग्यो भने त फेरि लगेर जानुपर्छ,
यहाँ गाउँले जीवन गाह्रो छ। त्यता मामा आउँदै हुनुहुन्छ, मामाले सोध्नु पऱ्यो के छ गाउँले जीवन, यस्तरी बोक्नुपर्छ। यो तर मामा आउँदा मामा के छ गाउँले जीवन कति गाह्रो हो सजिलो के हो भन्नु पऱ्यो। भान्जीले देखाउनु चिक्को होला, होइन यहाँ खिचेर आएको पछि युट्युबमा राख्ने भनेर। ए हुन्छ हुन्छ, गाह्रो छ नि है गाउँले, गाह्रो छ नि। अब त्यही हुनाले अब सबै विदेश पलान भए, त्यही त। अनि अब गाउँमा त हेर्नुहोस् अब मोल बोक्नु पऱ्यो, दुनियाँभरको एकछिन फुर्सद हुँदैन, एकदम गाह्रो छ। खाने टाइम पनि छैन, त्यही त। ल मलाई खाना खानु भयो, खाएको छैन। अनि देख्नुभयो नि खाने टाइम पनि हुन्न कि, अहिलेसम्म खानु भयो भने 10 बजी छ क्या, यस्तो छ क्या, यो पीडा छ हेर्नुहोस्। तर म अलि बलियो भएको गरेर मैले यस्तै यहाँ झर के पारले, तर यो कति किलो रहेछ झुक्नु पर्थ्यो, कति छ 32.5 किलो चाहिँ मैले काँधमा एक्लै झरक्कै पारेर हिँडेको छ। के छ मामा त्यसमा भा धारणा सक्छौ बोक्न? ल अरे मामाको काम फेरि सब त्यो केटीहरूको ऊ खोज्दै म्यासेज पठाउने, हेलो लेखिहाल्ने ऊ नामै के नाम छ क्या, ल हेरे कस्तो बेमान मान्छे होला नि क्या, को हो हाई पठाइदिएको छु दाडा, यिनले पैसा पठाइदियो जस्तो छ। ल अरे अर्कि के यस्तो मामा यार, त्यो साहुहरूलाई फेरि एकदम मैले यहाँ केटीहरूले ऊ गरेर हान्ने त डिमान्ड छ नि त। त्यहाँ भारी बान्ने काम हुँदैछ, अघि एक भारी त लगेर एक बोरा लगेर खै अब अर्को बोरा लगेर जाने, डिन्ड भएर रहेछन्। कुन लैछ मैले कोही बोल्दैन नि त, के हो कुन लैजाम दुइटा खाते, एउटाले दुइटा लानुपर्छ क्या, साइन माउनु सक्नु होला नि दुइटा, एउटा तपाईँले उस्न सक्नुहुन्न काँधमा बोक्नु चाहिँ म त्यो ऊ गर्छु काँधमा लडेर जानु सक्छु, त्यो त सानो छ नि। कति साह्रो छ ल, यो चाहिँ म लान्छु तपाईँले बोक्ने भए, यहाँ पनि रहेछ फेरि भक्कै छ झ्याप्सा, झ्याप्सासँग एउटा भिडियो बनाऊँ भनेर हामीले ब्लगर ब्लगर निराजन थापाको ब्लग स्वागत छ होइन हजुर, के छ तपाईँको खबर? खबर यसै छ, बिहानै चिया खाएर आउनुभयो? मेरो रब्बी चौरमा धानको धान झन्डाइ छ, ऊ दाङ्गाली कार्यक्रम छ, मलाई खुसी लागिरहेको छ, पानीले मौसमले सहायता दिएर आएको छ, कति राम्रो भइरहेछ। हजुर खास नाम के अरे? मेरो नाम मिस्टर झ्यापबहादुर गणेश, झ्यापबहादुर गणेश। अनि के छ, अनि कसले अर्को काम नपाएको एउटा को डुलिरहेको थियो तपाईँलाई काममा बोलिरहेको छ सबैले? म काममा बोलाएन सबैले छु, आज मैले थाकिदिइराखेको काम, आज बिदा, आज बिदा भएर थाकिराखेँ। के काम के गरिरहनु भएको छ? धान झर्नै छ, जहीँ हाल्नु छ, टाउ हाल्नु छ, सबै कुरोको त्यो हावा हावा गफ दिनेर म काम गरेको देखाएन, सकिसकेँ बल्ल आज आज बस्छ। कसलाई हो नबोलाएको काममा चाहिँ? कसलाई बोलाउनु र काममा कसलाई बोलाएको छैन अरे, को हिँडिरहेको थियो अरे हल्लो काम नबोलाउने? को भन्नु त अनि गिजेलाई ढाँडा पानी नहाला मोबाइल हेर्नु नगराएको तिमी सन्डे साल भाइ भाइ इङ्ग्लिस बोल्नु तिमी इङ्ग्लिस इङ्ग्लिस भनेको वाटर भनेको पानी हो रे क्या। ए मेरो मामा साइलो मामा यहीँ नेपालमा एकदम कामहरू गरेर भएको आफ्नो बिजनेस व्यापार छ, अब मामासँग म यहाँ मामाको अन्तर्वार्ता लिन्छु के छ कस्तो छ अहिले के छ अरे मामाको? मेरो मेल छ, मेल छ, अनि ट्र्याक्टर छ, ट्र्याक्टर छ, अनि भैँसी छ, कतिवटा? दुईवटा, दुईवटा भैँसी, दुईवटाले दिउँछ त्यो एउटा, एउटा ब्याउनी छ, ब्याउनी कति दिन्छ एउटाले? 10 महिना, 10 महिना, एक महिनाको कति? 60 रुपियाँ। कति महिना बेच्नुहुन्छ?
चार महिना दुध बेच्नुहुन्छ होइन? मेलमा कति आउँछ एक महिनामा? एक दिनमा कहिले 1000 कहिले 5000। एक महिनामा? एक महिना भए 1500 पन्ध्र हजार। एक महिनामा 15-20 हजार त्यस्तै हुन्छ। ट्र्याक्टरको महिना 6 दिनको दिन 50-60 हजार। छ दिनमा 50-60 हजार। तेल कटाएर कति बच्छ नि? तेल कटाएर 15 हजारको तेल खान्छ। 15 हजारको तेल 60 हजार कमाउँदा भनेपछि 45 हजार बच्यो होइन? काम पाइयो काम पाइयो भने अब त काम त सधैँ पाइन्न ट्र्याक्टरको। अब धान सिजन सिजनमा अब गहुँ छर्ने बेलामा, त्यसपछि फेरि मकैमा, त्यसपछि फेरि धान रोप्ने बेलामा त्यही त तिनमा भनेपछि लगभग एक वर्षमा कति कमाउँछ ट्र्याक्टरले? अनुमान एक वर्षमा ट्र्याक्टरमा त्यहाँ बर्खामा र मात्रै गरेर 1 लाख भेट्छ। 1 लाख अझ बढी भेट्ला नि मेलको ठुट्टे होइन ट्र्याक्टरको के? ट्र्याक्टरको तिनचोटि हुन्छ नि? तिनचोटि हुन्छ, मकैमा अलिक कमाइ हो भनेपछि 1-20-30 भेट्ला। बिग्रिन्छ कहिले ट्र्याक्टर? ट्र्याक्टर गरेर बनाउनु पर्छ अनि मेल भयो त्यसपछि अरू मेल त्यो वर्षमा कति हुन्छ सबै गरेर? मेलमा त अब सबै गरेर थाहा हिजोबै हिँड्न क्या थाहा कति केटाहरूलाई कता कति दिनु पऱ्यो पढाउनु पऱ्यो दुइटैले बोर्डिङ पर्छ नि होइन? त्यही त मामुले यहीँ नेपालमा बसेर अब आफ्नो व्यवसाय गरेर होइन त्यसपछि गएर बच्चा बच्चीले बोर्डिङमा पढाउनु भयो अनि सबै अब यसो खानी सानी सबै पुग्छ त्यसले होइन लगानी छ होइन ब्याङ्कमा मान्छेलाई मासु धेरै खाइन्छ होइन? त्यही त अनि ब्याङ्कमा राख्नु इच्छा कि मान्छेलाई दिनुभयो? सहकारीमा यहीँ एउटै मात्र राख्नुहुन्न अन्त खाता खुला होइन? यहाँ चल्लो तगरी यहाँ खाता खोल्छ यहाँ कुडोले यहाँ रत्नमा छैन? रत्नमा छ क्या अनि रत्नमा 3-4 लाख रुपियाँ बुद्धथीमा छ। बुद्धथीमा उता महिलामा छैन? महिलामा त्यहीमा बुद्धथीमा राख उता महिलाको बुढीले घर कुडोलेमा छ। बाहिर मान्छेलाई छैन दिनु भएन? बाहिर पनि गएछ 3-4 लाख है? बाहिर मान्छेलाई पनि गयो 6-7 जना छन् बाहिर? बाहिर 6-7 जना मान्छेलाई ब्याजमा होइन? ब्याजमा कति रुपियाँ? 2 रुपियाँ मामा अहिले महँगो ब्याज रहेछ ब्याङ्कभन्दा। तर अरूले त धेरै 2.5 पनि गर्छन् होइन? तर 2 ठिकै पनि हो, कोही त 3 भर पनि लाहन्न होइन? त्यही त सब ठिक छ मामाको होइन? सब र अरू केमा पैसा खर्च गर्नुहुन्छ? केमा खर्च गर्ने धेरै जस्तो चिनी नुन दाल त्यहीमा खर्च। अरू त घरै हो सबै, घरकोले सबै खान पुग्छ होइन? चियापत्ती जिरा मसला यस्तो मात्रै भन्नुभयो। खेतको सबै धानले त्यो भैँसी ब्यायो भने फेरि बेच्छु, फेरि अर्को पाडा पाल्छु लगान त्यहीबाट, त्यसलाई फेरि अनि पैसा आयो होइन? अर्को पाडा बाख्रा छैन होइन? आएर हराएर बेच्दै पहिला थियो है? पहिला थियो। कुखुरा नपाल्ने? कुखुराहरूको लोकल छन् यत्रा कति कति जोडा छन्? त्यो हुन्छ 1.5 किलो हुन्छ। कतिवटा छन्? 2 खान अहिले जम्मा किन धेरै पालेको त धेरै पाल्नुपर्छ नि त 20-25 वटा ध्याउलाएर धेरै दुःख हुन्छ फेरि है त्यसलाई। ए अनि ऊबाट नै आउँछ क्या मामाको त मेलको त्यो भुसबाट त्यो जडल्लो यो एक बोरालाई यो दाना बोरा 300 रुपियाँ बोरा एक बोरालाई 300 कति बेच्नुहुन्छ एक वर्षमा? त्यो त लगायो भने एउटाले लगायो भने 10-12 बोरा एउटा कति उसमा 300 रुपियाँ ए 300 रुपियाँ बोरा महिनामा 10-12 बोरा जान्छ लगिराखेकाले कुखुरा पाले पनि लान्छ त्यही त म मैले आउँछ है ल मामा चाहिँ यस्तो खतरा मामा ल हात मिला मामा अब यहाँ बस्नु भयो बस्नु आउनु भयो ए सक्यो यहाँ
हजुर खै यहाँ मही पारेको भन्नुभएको थियो नि मलाई गाउँमा फेरि कस्तो छ अरे मही सही पारे भने डक्क होइन भन्ने चलन छ हजुर यहाँ मलाई बोलाइ बोलाइ मोठो मही दिने रे यहाँ चाहिँ जस गाउँघरमा यही राम्रो छ क्या किन्नु पर्दैन यस्तो कुराहरू दुधको चाहिँ किन्नुपर्छ महीहरू चाहिँ नि शुल्क पाइन्छ आफूले गाई बस्तु नपाल्यो भने एकदमै यस्तोहरू पाउँछ।